आदरणीय साथीहरू नमस्ते। यो छोटो समयलाई युटिलाइज गर्नको निम्ति मैले यहाँको निम्ति भनेर एउटा सानो भिडियो लिएर आएको छु। जुन भिडियोमा मैले फोटोको ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने, कसरी राम्रो फोटोहरू बनाउने हैन। तपाईँ यदि फोटोसपमा इन्ट्रेस्टेड राख्नुहुन्छ भने, तपाईँ यदि लोगो डिजाइन गर्न चाहनुहुन्छ भने, लोगोसम्म तपाईलाई चाहिँ यसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने यो भिडियो तपाईको लागि एकदमै धेरै महत्त्वपूर्ण रहनेछ भन्ने मैले विश्वास लिएको छु। त साथीहरू ढिलो नगरी आजको विषयवस्तुतर्फै जाउँ। हामीले कसरी फोटोलाई ब्याकग्राउन्ड चेन्ज गर्ने अथवा तपाईले डिस्प्लेमा देखिरहनु भएको छ यो फोटो, यो मैले कसरी बनाएको छु। आउनुहोस् यही विषयमा अगाडि बढ्न चाहन्छु र सुरु गरौँ है त आजको भिडियो ट्युटोरियल। यो फोटो हेर्नुस् त यो फोटो हेर्नुस् यो फोटो मैले यो ब्याकग्राउन्ड चेन्ज गरेर, मेरो आफ्नै फोटो हो, ब्याकग्राउन्ड चेन्ज गरेर यो चाइनाको एउटा सिन हो। चाइनाको एउटा सिनलाई मैले आफ्नो फोटो राखेर कभर गरेको छु है। त्यसपछि अर्को फोटो हेर्नु होला, यो फोटो हेर्नु होला। यो फोटो पनि मैले एकदमै यो टेक्स्टहरू मैले आफै लेखेको हो र यो ब्याकग्राउन्ड मैले चेन्ज गरेको र पिएनजी फोटो, यो जुन नेपालको नक्सा र नेपालको झन्डा, यो पिएनजी फोटो यो पनि मैले आफै क्रिएट गरेको हो। त्यसपछि हेर्नुस् अर्को फोटो हेर्नुस् है। अर्को फोटो तपाईलाई म देखाउन चाहन्छु। यो फोटो हेर्नु होला है, यो फोटो हेर्नु होला अथवा यो फोटो हेर्नु होला, दुईटै फोटो हेर्नु होला है। यो मेरो पनि आफ्नै फोटो हो। यो फोटो मैले मेरो फोटो माथिबाट है यो चियाको बोटहरू अनि टेक्स्ट लेखेको, अनि साइडमा यो हाम्रो नेपालको झन्डा राखेको छु। यसरी मैले बनाएको छु। यो मैले कसरी बनाएँ होला है, यो तीनटा मैले फोटो तपाईलाई स्पेसली देखाएको छु। यो मैले तपाईलाई कसरी बनाएँ, कसरी मैले यसको ब्याकग्राउन्ड चेन्ज गरेँ भनेर म तपाईलाई आज सरासर सिकाउँदैछु सर्टकटमा। त जाउँ त साथीहरू, अब एकैचोटि सर्टकटमा जाउँ है। हामीलाई सबैभन्दा पहिला यो फोटोको ब्याकग्राउन्ड चेन्ज गर्नको लागि हैन, सबैभन्दा पहिला हामीलाई एउटा एपको आवश्यकता पर्छ। ल्याब भन्ने यो एकदमै राम्रो एप रहेको छ, एकदमै धेरैले युज गरेको एकदम राम्रो एप रहेको छ यो एप है। यो एप चाहिन्छ। त्यसपछि तपाईलाई एउटा हैन, तपाईले जस्तो कि तपाईले कुन फोटोको ब्याकग्राउन्ड चेन्ज गर्ने हैन, त्यो फोटोको पिएनजी साइज चाहिन्छ, पिएनजी फाइल चाहिन्छ। मतलब म तपाईलाई देखाउँछु पिएनजी फोटो कसरी बनाउने है। जस्तो कि हामीले यसलाई हामी क्लोज गरौँ, अहिले एकछिनमा आउला त्यहाँ पनि। हामीले जस्तो कि अहिले यतिखेर है यो फोटोलाई हामीले बनाउँदैछौँ है। यो देखिरहनु भएको छ, यो फोटोलाई हामी बनाउन जाँदैछौँ है। सो हामी यतिखेर हाम्रो ग्यालेरीमा जान्छौँ, अनि ग्यालेरीमा गइसकेपछि यो फोटो मेरो यहाँ तल रहेको छ है। यो मेरो आफ्नै फोटो हो, यहाँ रहेको छ, यो फोटो हो। यो फोटोलाई हामी के गर्छौँ भन्दाखेरि, यो फोटोलाई हामी ब्याकग्राउन्ड हेर्नुहोस् त यसको पछाडि यो कस्तो 4 देखेको छ। यसको हामी ब्याकग्राउन्ड चेन्ज गरेर हामी त्यो सिन ल्याउने छौँ। यसलाई पहिला हामीले यसको ब्याकग्राउन्ड इरेज गर्छौँ। ब्याकग्राउन्ड इरेज गर्नको लागि एकदमै सजिलो छ है, यहाँनेरि सजिलो छ। तपाईले कुनै पनि ब्याकग्राउन्ड इरेजर एप युज गरे पनि हुन्छ, अथवा तपाईकोमा यो सामसुङको नयाँ सामसुङको सेट छ, A30, A10, A20 देखि उँभोको सेटहरू छ भने त्यसले आफ्नो फिचरमा पनि राखिदिएको छ। मेरो चाहिँ A30 सेट भएकोले गर्दा यसको आफ्नै फिचर मैले युज गरिरहेको छु। तपाईले यसको आफ्नै फिचर पनि युज गर्न सक्नुहुन्छ, अथवा कुनै पनि ब्याकग्राउन्ड इरेजर कति छ प्ले स्टोरमा है, त्यो डाउनलोड गरेर त्यसबाट पनि फोटोलाई तपाईले पिएनजी फाइल बनाउन सक्नुहुन्छ, अथवा ब्याकग्राउन्ड इरेजर फोटो बनाउन सक्नुहुनेछ। सो यसको लागि म यसबाट यसकै फिचर प्रयोग गर्न जाँदैछु। यसमा यहाँ तल छ, यहाँ म क्लिक गर्दैछु। यहाँ क्लिक गरेपछि यस्तो आउनेछ, अनि यहाँ लास्टमा हामी यहाँ क्लिक गर्नेछौँ। यहाँनेरि यहाँ क्लिक गरिसकेपछि यसलाई म सरासरी नर्मली यसरी कोर्नेछु है। यसरी कोरेपछि यसरी अटोमेटिक यसले समात्नेछ। यसलाई मैले राइट गर्नेछु। राइट गरेपछि यसरी पिएनजी फोटो तयार हुनेछ। यसलाई मैले सेभ गर्नेछु माथि है। सेभिङ हुँदैछ। यसरी सेभिङ भइसकेपछि हामीले एउटा फोटो सेभ गरिसकेका छौँ है। यो पिएनजी फोटो भइसकेको छ, अथवा यो ब्याकग्राउन्ड बिनाको खाली ब्याकग्राउन्ड भएको, अथवा एम्प्टी ब्याकग्राउन्ड भएको फोटो, अथवा पिएनजी फाइल हैन,
फोटोको पिएनजी फाइल हाम्रो रेडी भएको छ र हामी सरासर अब के गर्छौँ भन्दाखेरि हामी सरासर अहिले हामीले जुन एउटा एप खोलेको थियौँ है हाम्रो एप खोलेको थियौँ मैले जुन एप पिक्चर ल्याब भन्ने तपाईँलाई मैले देखाएको छु यो पिक्चर ल्याब हामी ओपन गर्नेछौँ है यो हामी ओपन गर्नेछौँ यो हामी यसरी ओपन गरिसकेपछि यस्तो खुल्नेछ है यसमा हामी यसलाई यो न्यू टेक्स्ट भनेको छ यसलाई हामी डिलिट हान्नेछौँ पहिला है फर्स्ट प्लस लेखेको छ अनि क्लिक गर्नेछौँ र यहाँनिर छ सिन यसलाई हामीले यसरी राइट गर्नेछौँ यहाँ तल यसरी हामीले सिन ल्याइसकेको हान्छौँ है प्लसमा गइसकेपछि फेरि ग्यालेरीबाटै हामी ग्यालेरीमा जान्छौँ ग्यालेरीमा गइसकेपछि अघि जुन हामीले पिएनजी फाइल बनाएको फोटो है अघि हामीले पिएनजी बनाएको फोटो अथवा ब्याकग्राउन्ड इरेज गरेको फोटो चाहिँ हामी ल्याउनेछौँ त्यो फोटो यहाँनिर छ है यहाँनिर छ यसलाई हामी यहाँ तल गएर क्लिक गरेर राइट गर्छौँ यसरी आउन सक्छ अनि हामीले यसलाई आवश्यकता अनुसार ठुलो सानो बनाउन सक्छौँ यसरी है यति हो है भेरी सिम्पल र यो फोटोलाई सेभ गर्नको लागि तपाईँले यसको अब आवश्यकता अनुसार है ठुलो सानो जति कुन साइज तपाईँले राख्न सक्नुहुन्छ है जहाँ जुन ठाउँमा मन लाग्यो त्यहीँ मुभ लो गरेर राख्न सक्नुहुनेछ यसरी है मिल्दो तरिकाले है यसरी तपाईँले सेभ गर्नु यसलाई सेभ गर्नको लागि तपाईँले यहाँ माथि मेमोरी कार्ड देख्नुहुन्छ यहाँनिर गएर यहाँ सेभ इमेज सेभ प्रोजेक्ट भनेर सेभ इमेजमा जानु होला सेभ इमेजमा गएपछि यहाँ तल तपाईँले देख्नुहुनेछ है एक्सपोर्ट इमेज भन्दा माथि डिफल्ट भनेको छ डिफल्टमा सेभ गर्नु भए पनि हुन्छ अथवा यहाँनिर हाई भेरी हाई अल्ट्रा होइन जेमा सेभ गरे पनि हुन्छ तपाईँले यदि यसको तपाईँलाई राम्रो ठुलो साइज चाहिएको छ भने अल्ट्रामा अथवा हाई साइजमा आवश्यकता अनुसार तपाईँलाई कुन साइजको होइन कतिको क्वालिटीको फोटो चाहिएको छ म तपाईँलाई के रिकमेन्ड गर्छु भने अल्ट्रामा सेभ गर्नुभयो भने अलिकति राम्रो साइजको फोटो आउँछ अलिक भन्दाखेरि यो फोटो है यो फोटो मैले कसरी बनाएँ होला तपाईँ अन्दाज गर्नुहोस् है हो यो फोटोलाई म कसरी बनाउँदो रहेछ अब तपाईँलाई म सरासरी देखाउँछु है त सो फर्स्टमा यो फोटो बनाउनको लागि हामीलाई के भनेदेखि पिएनजी फोटो चाहिन्छ है ब्याकग्राउन्ड इरेजर भएको पिएनजी फाइल अथवा पिएनजी फोटो चाहिन्छ सो पहिले तपाईँले यो नेपालको झन्डा नेपालको नक्साको एउटा पिएनजी फाइल डाउनलोड गर्नु होला गुगलमा गएर सर्च गर्नु होला पिएनजी फोटो अफ नेपाल भनेर अथवा फ्ल्याग अफ नेपाल पिएनजी साइज भनेर यसरी टाइप गर्नु होला अथवा गुगलबाट तपाईँले खोजेर पिएनजी होइन अथवा ब्याकग्राउन्ड इरेज गरेको फोटो ल्याउन सक्नुहुन्छ अथवा तपाईँले आफ्नो एउटा फोटो चाहिँ डाउनलोड गरेर त्यसलाई चाहिँ आफैले पनि तपाईँले ब्याकग्राउन्ड इरेज गर्न सक्नुहुनेछ एउटा ब्याकग्राउन्ड इरेजर एपको माध्यमबाट होइन सो यो फोटोलाई कसो गर्नुपर्ने छ भन्दाखेरि म तपाईँलाई देखाउने छु त्यही हो प्रोसेस एउटै हो है र म सरासरी यसरी प्लस गर्नेछु र ग्यालेरीबाट एउटा फोटो लिनेछु है त्यो फोटो कुन भन्दाखेरि मैले मेरो पिएनजी यहाँ तल मैले सेभ गरेको छु है एउटा नेपालको नक्सा छ यसलाई मैले यो मेरो पिएनजी साइज हो है र मैले यसरी ओके गर्नेछु यसरी आउनेछ यी पिएनजी साइजको फोटो यसरी आउनेछ र यसलाई अलिकति म ठुलो गर्छु र यसको साथै म फेरि पनि यहाँनिर अर्को फोटो ल्याउँदैछु एड गर्दैछु है त्यो फोटो चाहिँ फ्ल्याग अफ नेपाल है नेपालको फ्ल्यागलाई ल्याउँदैछु मैले नेपालको फ्ल्याग पनि अलरेडी डाउनलोड गरेर पिएनजी साइज गरेर राखेको छु अथवा ब्याकग्राउन्ड इरेज साइज गरेर राखेको छु यसलाई यसरी आइसकेको छ है अब यहाँनिर म यसरी राख्दैछु यो फोटोलाई है यसरी राखेको छु भइ त गयो नि भेरी सिम्पल सजिलो छ र यति गरिसकेपछि तपाईँले अब यहाँ यसको पछाडि होइन यो पछाडिको यो निलो ब्याकग्राउन्ड छ यसलाई तपाईँले हटाउन पनि सक्नुहुन्छ यदि तपाईँलाई हटाउन र अर्को फोटो राख्नु चाहनुहुन्छ भने यसपछि म के गर्छु भने यहाँनिर जान चाहन्छु र यहाँनिर गएर यहाँ तल रहेको छ कि इमेज भन्ने छ नि यहाँ तल यहाँ म क्लिक गर्नेछु है यो चाहिँ यो फोटो एउटा साइज ल्याउने छु यो साइज ल्याउने छु अथवा मलाई कुन मनपर्छ है त्यही टाइपको मैले साइज ल्याउने छु यहाँ भएको डिफल्ट साइज एन्ड डिफल्ट कभर हो यो चाहिँ डिफल्ट ब्याकग्राउन्ड हो है यसरी राख्न मैले सक्नेछु यसरी राख्न सक्नेछु अथवा मैले यो मेरै ग्यालेरीबाट है फ्रम ग्यालेरीबाट मैले कुनै पनि मेरै फोटो पनि राख्न सक्नेछु अथवा
फर एक्जाम्पल सपोज है, सपोज अब के राख्दिउँ एउटा हैन, अब कुनै चिज राख्नु एउटा फोटै राख्दै पनि हुन्छ अथवा हैन यसलाई एडजस्ट गर्ने टाइपको कुनै चिज राख्दिउँ न हैन, अब कुनै टाइपको जे राखे पनि हुन्छ। हुन त तपाईलाई फर एक्जाम्पल लागि मैले यो हिमालको ल्याउँदैछु, मैले यसलाई क्लिक गरेँ है, देख्नुभयो नि यसरी तपाईले राख्न सक्नुहुनेछ, यसरी तपाईले बनाउन सक्नुहुनेछ, तपाईले क्रिएट गर्न सक्नुहुनेछ है। यसको साइज अलिकति घटाउँ, यसरी तपाईले क्रिएट गर्न सक्नुहुनेछ। यसलाई सेभ गर्नुभयो भने सेभ गर्ने तरिका अघि नै मैले भनेको छु, सेभमा गएर अब यहाँ तपाईले केही टेक्स्ट लेख्नु छ भने यहाँ प्लसमा गएर टेक्स्ट गरेर है फेरि यहीँ जानु होला, अनि यहाँ गएर फेरि यहाँ जानु होला। यहाँ के तपाईले जस्तो अब मेरो नेपाल लेख्दा MERO मेरो NEPAL नेपाल मेरो नेपाल लेखेर टाइप गर्नु होला। अनि यो टेक्स्टलाई चाहिँ कहाँ राख्नु हुने तपाईले हैन, कुन साइजको बनाउनु हुने, यहाँ साइज घटाउने बढाउने पनि छ है। यो टेक्स्टको साइज घटाउने, टेक्स्टको फन्टहरु चेन्ज गर्ने है। यहाँ गएपछि यसको टेक्स्टलाई कुन फन्टमा राख्ने हैन, टेक्स्टको फन्टको साइजहरु हैन विभिन्न टाइपमा छ। यसरी जुनमा पनि तपाईले राख्न सक्नुहुनेछ है। यसको कलर चेन्ज गर्न सक्नुहुनेछ तपाईले, सबै यहीँबाट तपाईले हेर्नु होला है। म यो सिकाउन आवश्यक ठानिन। यसरी सर्टकटमा तपाईले सेभ गर्न सक्नुहुन्छ। सेभ गर्ने तरिका त्यही नै हो है। सेभ गर्ने तरिका यसरी मैले यो फोटो कसरी बनाए होला तपाई एकचोटी अन्दाज गर्नुहोस् त। यो फोटो बनाउन पनि एकदम सजिलो छ है। म तपाईलाई फटाफट सिकाउन चाहन्छु। हामी जाँदैछौँ फ्रम ग्यालेरी है। ग्यालेरीबाट हामी एउटा तस्बिर ल्याउने छौँ, एउटा मेरो पिक्चर ल्याउने छौँ जुन मैले अघि तपाईलाई देखाएको थिएँ है। मैले तपाईलाई अघि देखाएको पिक्चर ल्याउँदै छु। मैले यो पिक्चर अघि मैले देखाएको थिएँ तपाईलाई है। यो मेरो फोटोलाई है म यसरी सेभ गर्ने छु, यसरी साइज मिलाउने छु। यसरी गरिसकेपछि है मानौ अहिले यति नै होस्, अहिले भरे मिलाउला है। यति गरिसकेपछि तपाईले यहाँ फेरि प्लसमै जानु होला। प्लसमा गएर ग्यालेरीबाट प्रोसेस उही हो है, सबै एउटै हो। तपाईलाई एउटा सिकाएपछि जहाँसम्म मलाई लाग्छ म एउटा PNG एउटा ल्याउँदै छु है। यो मैले अलरेडी सेभ गरेर राखेको छु PNG। यो चियाको बोट हो PNG है। यसलाई मैले राइट क्लिक गरेँ अनि यसरी मैले यो फोटोलाई मैले ठुलो पार्दैछु। यसरी यतिको पारेँ ल। यो चियालाई मैले यसरी राखेँ है। यो चियाको बोटलाई यसरी राखेँ। अब फेरि मैले यहाँ तल यहाँनिर क्लिक गर्छु, यहाँ कपी भन्ने ठाउँ छ। यहाँ कपीमा गर्दा अर्को चियाको बोट आयो, यसरी राखेँ। फेरि कपी गरेँ, फेरि यसरी आयो, फेरि कपी गरेँ, फेरि यसरी आयो हैन। फेरि कपी गरेँ, फेरि यसरी आयो, फेरि कपी गरेँ, फेरि यसरी आयो। हेर्नुहोस् त यी एकैछिनमा कति छिटो काम हुन्छ है PNG साइज भएकोले गर्दाखेरि। अब फेरि म यहाँ प्लस गर्छु र प्लस गरेर एउटा ग्यालेरीबाट फ्ल्याग ल्याउँछु है। नेपालको फ्ल्याग ल्याउँछु। त्यो ल्याउने तरिका पनि एउटै हो। मैले अलरेडी जुन तपाईलाई फर्स्ट स्टेपमै सिकाइसकेको छु है। फ्ल्याग ल्याउँछु, यो फ्ल्याग ल्याउँछु, यसलाई पनि ओके गर्छु है। अनि यसलाई साइजमा गर्छु, यसरी साइज मिलाउँछु। यसरी हामीले राख्न सकिन्छ र यसलाई पनि हामीले स्वतः सेभ गर्न सकिन्छ। सेभ गर्ने तरिका त्यही हो। हस् त साथीहरु, मैले तपाईलाई आज यति सिकाएँ है। फुर्सदको समय तपाईले पनि केही सिक्नुभयो होला भन्ने मैले विश्वास लिएको छु। मेरो भिडियो हेरिदिनु भयो, थ्याङ्क यू सो मच। अनि फेरि पनि यस्तै तपाईलाई भिडियो आवश्यक छ भने मलाई कमेन्ट गर्नु होला। म तपाईलाई एकदमै सजिलोसँग योभन्दा धेरै एडभान्स किसिमको फोटोको ब्याकग्राउन्ड चेन्ज र विभिन्न कुराहरू सिकाउँछु। धन्यवाद। जय नेपाल, जय मातृभूमि।